वेलकम स्टुडेन्ट। आज हामी पढ्नेछौँ इन्टेन्सिटी एट ए पोइन्ट ड्यू टु ए डाइपोल। यसको तीनवटा केस छ। सो एक एकवटा केस हामी हेर्दैछौँ। सो नम्बर 1, इन्टेन्सिटी एट ए पोइन्ट ड्यू टु ए डाइपोल। नम्बर 1 इज एक्सियल पोजिसन। यसको अर्को नाम हो एन्ड अन पोजिसन पनि भन्छ यसलाई। हामीले लास्ट क्लासमा पढिसकेको छ इलेक्ट्रिक फिल्ड एन्ड डाइपोल। डाइपोल भनेको टु इक्वल एन्ड अपोजिट चार्ज, सो वान इज माइनस क्यू, अर्को प्लस क्यू, सेपरेटेड बाई स्मल डिस्टेन्स। कम्ती सानो डिस्टेन्सले सेपरेसन गरेको यस्तो इक्वल एन्ड अपोजिट चार्जलाई चाहिँ हामीले यो जुन चाहिँ सिस्टम बनिन्छ यो सिस्टमलाई चाहिँ हामीले भन्छ इलेक्ट्रिक डाइपोल। अनि डाइपोलको दुईटा प्रपर्टिजहरू हुन्छ अथवा फिजिकल क्वान्टिटिजहरू हुन्छ। नम्बर 1 इज लेन्थ अफ द डाइपोल। सो जहिले पनि हामीले याद गर्नुपर्छ लेन्थ अफ ए डाइपोल मिन्स डिस्टेन्स अफ पोजिटिभ चार्ज फ्रम द नेगेटिभ एन्ड अफ द डाइपोल। सो भनेपछि हामी यसरी मुभमेन्ट गर्नु पर्यो। मुभमेन्ट गर्दाखेरि एउटा डिरेक्सन फलो गर्छ अनि त्यो डिरेक्सन चाहिँ हुँदैछ फ्रम नेगेटिभ एन्ड अफ द डाइपोल टु पोजिटिभ एन्ड। यो जुन चाहिँ डिस्टेन्स आउँछ लेन्थ आउँछ यसलाई चाहिँ हामीले भन्छ डाइपोल लेन्थ। अनि डाइपोल लेन्थ युजली हामी रिप्रेजेन्ट गर्छ 2L 2A। यो कन्भिनियन्सको लागि हो, पछि क्यालकुलेसनहरू गर्दाखेरि हामीलाई सजिलो पर्छ 2L 2A लेखेछ भने। अर्को हुन्छ डाइपोलको डाइपोल मोमेन्ट भन्छ। सो डाइपोल मोमेन्ट चाहिँ इट्स अ फिजिकल क्वान्टिटी। विथ द हेल्प अफ द्याट फिजिकल क्वान्टिटी वी क्यान नो द स्ट्रेन्थ अफ द डाइपोल। डाइपोलको जुन चाहिँ स्ट्रेन्थ छ त्यसको स्ट्रेन्थलाई बताउनु हो भने चाहिँ हामीलाई चाहिन्छ अर्को फिजिकल क्वान्टिटी। द्याट फिजिकल क्वान्टिटी इज कल्ड डाइपोल मोमेन्ट। अनि यो जुन चाहिँ डाइपोल मोमेन्ट छ डाइपोल मोमेन्टलाई हामीले अस्ति लेख्दाखेरि भनेको छ इट्स अ प्रडक्ट बिट्विन म्याग्निट्युड अफ इदर चार्ज एन्ड इट्स डाइपोल लेन्थ भनेर भनेको थियो हामीले। अब यहाँनिर जुन चाहिँ डाइपोल लेन्थ छ डाइपोल लेन्थ इज अ भेक्टर क्वान्टिटी, वेरएज यो चार्ज जुन चाहिँ छ इज अ स्केलर क्वान्टिटी। सो प्रडक्ट बिट्विन स्केलर एन्ड भेक्टर क्वान्टिटी इज अ भेक्टर क्वान्टिटी जो हामी क्लास 11 मा पढिसकेको छ। र त्यसले गर्दा यो जुन चाहिँ डाइपोल मोमेन्ट आउँदैछ डाइपोल मोमेन्ट इज अ भेक्टर क्वान्टिटी विच डिरेक्सन इज सेम एज द डिरेक्सन्स अफ द डाइपोल लेन्थ, द्याट इज फ्रम नेगेटिभ एन्ड टु पोजिटिभ एन्ड। ओके, अब यो डाइपोललाई हामी यसको जुन चाहिँ लेन्थ छ सो लेन्थलाई हामीले एक्सटेन्ड गर्यो अन बोथ साइड। एक्सटेन्ड गर्दाखेरि हामीले एउटा लाइन भेट्छ अनि यो लाइनमा जति पनि पोइन्ट्सहरू पाउँछ द पोजिसन्स अफ सच पोइन्ट्स आर कल्ड एक्सियल पोजिसन अर एन्ड अन पोजिसन। र हामी कुनै एउटा पोइन्ट चुज गरौँ र से हामीले चुज गर्यो पोइन्ट P विच डिस्टेन्स। अनि हामीले अस्ति पनि भनेको छ डिस्टेन्स जब डाइपोलको रेस्पेक्टमा डिस्टेन्स मेजरमेन्ट गर्छ द्याट डिस्टेन्स सुड बी मेजर फ्रम सेन्टर अफ द डाइपोल इन्स्टेड अफ पोजिटिभ एन्ड अर नेगेटिभ एन्ड। सो यो पोइन्टको डिस्टेन्स हामीले देख्दै मानिलिउँ से R छ and R is called position vector of point P. So अब हामीले के देख्दैछ भने here AB length equals to हामीले मानेको छ 2L, then O देखिको P को डिस्टेन्स पाएको छ हामीले यो पनि से R मानेको छ। त्यसको हाफ अफ डाइपोल लेन्थ हुन्छ हाम्रो OA इक्वल्स टु OB इक्वल्स टु L। चार्ज अफ ए डाइपोल एट इच एन्ड हामीले पाउँछ चार्ज हामी मानिलिउँ Q, पोजिटिभ Q एन्ड नेगेटिभ Q। सो ओके, अब हामीले निकाल्नुपर्छ इन्टेन्सिटी एट द पोइन्ट P ड्यू टु द डाइपोल। लास्ट क्लासमा हामीले पढ्दै थियौँ इन्टेन्सिटी फाइन्ड आउट गर्नुको लागि चाहिँ अलवेज हामीले त्यो पोइन्टमा एउटा युनिट पोजिटिभ चार्ज एज्युम गर्नुपर्छ अनि वाट एभर फोर्स इज एक्सपिरियन्स बाई द्याट युनिट पोजिटिभ चार्ज त्यसको जुन पनि डिरेक्सन होस्
त्यो म्याग्निट्युडलाई चाहिँ हामीले त्यो फोर्सको म्याग्निट्युडलाई चाहिँ भन्छ हामीले इन्टेन्सिटी। त्यसो भए अब हामी यो डाइपोलद्वारा पोइन्ट पी मा टोटल इन्टेन्सिटी कति पाउँछ त्यो फाइन्ड आउट गर्दैछ। त्यसको लागि हामी वी एज्युम युनिट पोजिटिभ चार्ज एट द पोइन्ट पी। अब डाइपोल भित्र हेर्यो भने हामीले दुई किसिमको चार्ज पाउँदैछ, एउटा नेगेटिभ चार्ज पाउँदैछ, एउटा पोजिटिभ चार्ज पाउँदैछ। सो टोटल निकाल्न अगाडि हामी के गरौँ, पहिला पोजिटिभ चार्जले यो पोइन्ट पी मा कति इन्टेन्सिटी प्रोड्युस गर्छ त्यो निकाल्नु, देन नेगेटिभ चार्जले त्यही पोइन्टमा फेरि कति इन्टेन्सिटी प्रोड्युस गर्छ त्यो निकाल्नु, अनि त्यो दुईटा इन्टेन्सिटीलाई चाहिँ हामीले भेक्टोरिकली एड गर्यो भने विल गेट द टोटल इन्टेन्सिटी एट द पोइन्ट पी ड्यू टु ए डाइपोल। ओके, अब त्यसको लागि हामी गर्दैछौँ therefore intensity at P due to positive end of the dipole अनि यसलाई हामीले सिम्बलाइज गरिदिउँ E प्लस। फर्मुला छ इन्टेन्सिटीको फर्मुला हामीलाई याद छ, इन्टेन्सिटी एट अ पोइन्ट ड्यू टु ए सोर्स चार्ज इज 1/4 पाई एप्सिलॉन नॉट k q into 1 divided by square of distance between the source charge and the point charge, unit charge. ओके, सो हाम्रो यहाँनिर अहिले केसमा सोर्स चार्ज को छ भन्दाखेरि हामीले कहाँबाट निकाल्दैछ, ड्यू टु पोजिटिभ एन्ड। सो पोजिटिभ एन्ड भनेपछि हामीले सोर्स चार्ज राखेको छ बी पोइन्टमा, निकाल्नुपर्छ इन्टेन्सिटी पोइन्ट पीमा। त्यसो भए डिस्टेन्स हामीले जुन चाहिँ पाउँछ बीपी डिस्टेन्स पाउँछ। ओके, सो इन्टेन्सिटी हेरौँ, फर्मुला 1/4 पाई एप्सिलॉन नॉट k, सोर्स चार्ज इज प्लस क्यू, त्यसले गर्दा क्यू कहाँ निकाल्दैछ पीमा वी एज्युम युनिट पोजिटिभ चार्ज 1 डिवाइडेड बाई स्क्वायर अफ डिस्टेन्स। अब डिस्टेन्स बिट्विन प्लस क्यू चार्ज एन्ड प्लस युनिट चार्ज, द्याट मिन्स बीपी डिस्टेन्स हामीले पाउँदैछ। सो बीपी डिस्टेन्सको स्क्वायर पायो। अब यसको डिरेक्सन हामीले हेऱ्यो भने सिन्स दिस इज पोजिटिभ चार्ज अनि यो पनि पोजिटिभ चार्ज हो, इन्टेन्सिटी भनेको फोर्स एक्टिङ अन युनिट पोजिटिभ चार्ज, यो माथि लागेको फोर्स कसले लाउँदैछ, प्लस चार्जले लाउँदैछ। त्यसो भए रिपल्सिभ फोर्स हो। रिपल्सिभ फोर्स हो भने हामीले इन्टेन्सिटीको डिरेक्सन आउटवर्ड पायो। त्यसो भए यहाँ आयो हामीले फ्रम बी टु पी, तर कस्तो आउटवर्ड। ओके, सो डिरेक्सन पायो। Similarly, intensity at P again due to negative end of the dipole so यसलाई हामीले E माइनस गरौँ। अब नेगेटिभ एन्ड ए पोइन्टमा छ, सो इन्टेन्सिटी निकाल्दैछ पोइन्ट पीमा। सो फर्मुला फेरि लगाउँ 1/4 पाई एप्सिलॉन नॉट सोर्स चार्ज इज स्मल क्यू इन्टु 1 डिवाइडेड बाई स्क्वायर अफ डिस्टेन्स। सो एदेखिको पी को डिस्टेन्स हेरौँ, एपी स्क्वायर पाउँछ हामीले। इन्टेन्सिटी फेरि म भन्दैछु, इन्टेन्सिटी एट द पोइन्ट पी इज द फोर्स एक्सपिरियन्स बाई युनिट पोजिटिभ चार्ज प्लेस एट द पोइन्ट पी ड्यू टु सोर्स चार्ज। सो हियर द नेचर अफ सोर्स चार्ज इज नेगेटिभ। त्यसो भए यसलाई यो नेगेटिभ चार्जले एट्र्याक्ट गर्छ, एट्र्याक्ट गर्यो भने यसको डिरेक्सन आउँछ हाम्रोमा इनवर्ड। यसलाई हामीले ई माइनस दिएको छ नाम। त्यसपछि यसको डिरेक्सन आयो फ्रम पी टु ए, यो कस्तो हुँदैछ, इनवर्ड हुँदैछ। अच्छा, अब फाइन्ड आउट गरौँ हामी पहिला बीपी डिस्टेन्स र एपी डिस्टेन्स। त्यसको लागि हामी यहाँ हेरौँ, हियर एबी इज इक्वल टु 2L
OA equals to OB equals to L and OP is equal to R. त्यसमा हाम्रो फिगरलाई हेर्दा हामी के देख्दैछ भने BP डिस्टेन्स जुन चाहिँ आउँदैछ BP यहाँदेखिको यहाँसम्मको डिस्टेन्स, यो जुन चाहिँ डिस्टेन्स आउँदैछ यसलाई ब्रेक गरौँ हामी। लेख्दाखेरि हामी लेख्न सक्छौँ OP minus OA. So OP equals to R, OA equals to L. So यहाँ सब्स्टिट्युट गरौँ 4 pi epsilon naught K Q into 1 divided by OP minus OA को whole square. OP is R minus L whole square and direction is given from B to P outward. So this is equation number 1. फिर यहाँ सब्स्टिट्युट गरौँ AP को। सो AP डिस्टेन्सलाई फेरि हामीले हेरौँ AP भनेपछि A देखिको O सम्मको डिस्टेन्स प्लस O देखिको P सम्मको डिस्टेन्स दुईटालाई जोड्यो भने AP पाउँछ। OA इक्वल्स टु L प्लस R, यहाँ आउँदै थियो R माइनस L। सो यहाँ सब्स्टिट्युट गरौँ हामी 1/4 pi epsilon naught K Q into 1 divided by R plus L whole square. Directions are from P to A inward, भित्र आउँदैछ, एट्र्याक्टिभ हुँदैछ। ओके, सो हामीले इन्टेन्सिटी पायो एट द पोइन्ट P ड्यू टू पोजिटिभ एन्ड एन्ड ड्यू टू नेगेटिभ एन्ड। अब टोटल इन्टेन्सिटी हामी निकालौँ। टोटल इन्टेन्सिटी at P due to dipole. Okay, so E. अब यहाँ हामीले भेक्टर एडिसन रुल लाउनुपर्छ किनभने हामी दुईटा भेक्टरलाई एड गरेर एउटा भेक्टर बनाउँदैछ। सो हामीले क्लास 11 मा पढेको छ we have two vectors E plus and E minus and angle between them is 180 degree. दुईटाको बीचको एंगल छ 180 degree। त्यसले गर्दा हामीले क्लास 11 मा पढेको छ फर्मुला, if you have two vectors A and B then their resultant will be equals to R square equals to A square plus B square plus 2AB into cos of angle between that two vector. अब त्यही फर्ममा हामीले यहाँ सब्स्टिट्युट गर्यो भने रिजल्टेन्टलाई हामीले मानेको छ E स्क्वायर इक्वल्स टू A भनेको प्लस मानिदेऊ, B भनेको E माइनस मानौँ हामी, प्लस 2 into E plus into E minus cos of angle between them. So angle between E plus and E minus is 180 degree. So E square equals to cos 180 degree. So cos 180 degree equals to -1. So -1 हो भने हामीले पाउन सक्छौं यहाँनिर E plus minus E minus whole square or E minus minus E plus, यहाँ दुईटा पाउन सक्छ, whichever is positive. अब यो केसमा त पोजिटिभ हुन्छ किन स्क्वायर छ, तर अब यसको इन्टेन्सिटी E को भ्यालु निकाल्यो भने हामीले पाउँछ कि त E प्लस माइनस E और E माइनस माइनस E प्लस। अब दुईटामा जुन चाहिँ पोजिटिभ हो त्यो पोजिटिभ चाहिँ हामीले उठाउनुपर्छ। भनेपछि E प्लस ठुलो हो भने E प्लस माइनस E माइनस लेख्नु पर्यो, E माइनस ठुलो हो भने हामीले पाउँछ E माइनस रिजल्टेन्ट विल बी E माइनस माइनस E प्लस। अब यहाँ हेरौँ त, कंपैरिजन करूँ 1 र 2 इक्वेशनलाई। 1/4 पाई एप्सिलॉन नॉट k 1/4 पाई एप्सिलॉन नॉट k यो बराबर छ q into 1, यहाँ पनि q into 1 छ, तर यहाँनिर डिनोमिनेटरमा हेर्यो भने हामीले के देख्दैछ, एउटामा देख्दैछ r minus l होल स्क्वायर, नम्बर 2 मा देख्दैछ r plus l होल स्क्वायर। हामीले याद छ r minus l is less than r plus l, त्यसो भए यसको इन्भर्स गर्यो भने
1 by r minus l is greater than 1 by r plus l भनेपछि हाम्रो फ्याक्टर आउँदैछ यो जुन चाहिँ इक्वेसन 1 को e प्लस छ e प्लस इज मोर देन e माइनस अब यसरी नक्सामा नि हेर्यो भने हामी के देख्दैछ भने पोइन्ट p इज क्लोजर टु b एज कम्पेयर टु a अनि हामीले अस्ति इलेक्ट्रिक फिल्डको केसमा पढेको छ कि इन्टेन्सिटी चाहिँ जति सोर्स चार्जदेखिको टाढो हुँदै जान्छ त्यति नै इन्टेन्सिटी रिड्युस हुँदै जान्छ सो त्यसले गर्दाखेरि हियर e प्लस इज मोर देन e माइनस सो हामीले पाउँछ यहाँ रिजल्टेन्टको भ्यालु पाउँछ म यसलाई मेटाउँदैछु रिजल्टेन्टको भ्यालु पाउँछ हामीले e प्लस माइनस e माइनस अब सब्स्टिट्युट गरिदिउँ सब्स्टिट्युट गरेर कमन पनि निकालौँ कमन छ 1/4 पाई एप्सिलन नट k q कमन छ फर्स्ट पार्टमा उब्रेको छ 1 by r minus l होल स्क्वायर सेकेन्ड पार्टमा उब्रेको छ 1/r plus l होल स्क्वायर अब यसलाई सल्भ गरौँ हामी 1/4 पाई एप्सिलन नट k q छँदैछ यहाँनिर अब यसलाई एलसिएम निकालौँ हामी एलसिएम निकालेर अलि सल्भ पनि गरिदिइहालौँ एलसिएम हुन्छ r माइनस l होल स्क्वायर इन्टु r प्लस l होल स्क्वायर अब यहाँ फर्मुला लगाइदिए a माइनस b इन्टु a प्लस b सो भित्र बनिन्छ r स्क्वायर माइनस a l स्क्वायर होल स्क्वायर छँदैछ कमन ओके माथि आउँछ r प्लस l होल स्क्वायर माइनस r माइनस l होल स्क्वायर 1/4 पाई एप्सिलन नट k q फेरि स्टेप यहाँनिर लगाउँ a स्क्वायर माइनस b स्क्वायर फर्मुला लाउँदाखेरि हामीले पाउँछ एउटा ब्र्याकेटमा फर्स्ट ब्र्याकेटमा a प्लस b इन्टु a माइनस b माइनस गर्दाखेरि हामीले माइनस साइनले सेकेन्ड ब्र्याकेटलाई मल्टिप्लाई गरिदियो यहाँ आयो r स्क्वायर माइनस l स्क्वायर होल स्क्वायर क्यान्सलेसन गरौँ प्लस l माइनस l प्लस r माइनस r क्यान्सल भयो सो फर्स्ट ब्र्याकेटबाट हामीले पाउँछ q इन्टु r प्लस r 2r सेकेन्ड ब्र्याकेटमा पाउँछ 2l डिवाइडेड बाई r स्क्वायर माइनस l स्क्वायर होल स्क्वायर ओके सो q भनेको म्याग्निट्युड अफ इदर चार्ज 2l भनेको इफेक्टिभ लेन्थ अफ द डाइपोल सो त्यसमा हामीले पायो यसलाई अलिकति सल्भ गरेर हेरौँ 1/4 पाई एप्सिलन नट k q इन्टु 2l q इन्टु 2l भनेको चाहिँ डाइपोल मोमेन्ट सो त्यसलाई गर्दा हामीले यसलाई p लेख्न सकिन्छ इन्टु 2r यो उब्रेको छ डिवाइडेड बाई r स्क्वायर माइनस l स्क्वायर को होल स्क्वायर यहाँ हामीले के पाएको थियो भन्दाखेरि e इक्वल्स टु e प्लस माइनस e माइनस भनेपछि पोजिटिभ एन्डको इन्टेन्सिटी चाहिँ नेगेटिभ एन्डले प्रड्युस गरेको भन्दा बेसी छ त्यसले गर्दा यसको डिरेक्सन हुनुपर्छ सेम एज द डिरेक्सन अफ e प्लस सो e प्लसको डिरेक्सन छ b टु p आउटवर्ड छ b टु p भनेपछि यो डिरेक्सन भयो द्याट मिन्स जुन चाहिँ हामीले यो फाइनल इन्टेन्सिटी पाउँदैछ त्यसको डिरेक्सन र डाइपोल मोमेन्टको डिरेक्सन सेम छ त्यसले गर्दा हामीले यसलाई भ्याक्टर नोटेसन दियो भने हामीले यसरी थप्नु सक्छौँ ओके सेकेन्ड पोजिसन नम्बर 2 मा छ इक्वेटोरियल पोजिसन और यसलाई अर्को नाम दिन्छ हामीले ब्रॉडन साइड पनि भन्छ ओके वी हैव ए डाइपोल AB यो पनि याद राख्नुपर्छ डाइपोललाई रिप्रेजेन्ट गर्दा हामीले एरोले गर्छ एउटा र त्यो एरोको जुन चाहिँ टिप छ त्यो चाहिँ पोजिटिभ हो अनि टेल जुन चाहिँ छ त्यो चाहिँ नेगेटिभ हो
यो मिड पोइन्ट यो भयो ओ इक्वेटोरियल पोजिसन अर ब्रोडन साइड भनेर चाहिँ एउटा हामीले लाइन परपेंडिकुलर लाइन ड्र गर्यो पासिङ थ्रू द सेन्टर अफ द डाइपोल यो जुन चाहिँ हामीले ठाडो लाइन देख्दैछ यसलाई चाहिँ भन्छ हामीले इक्वेटोरियल एक्सिस अनि यो इक्वेटोरियल एक्सिसमा जति पनि पोइन्ट्स लाइ गर्छ त्यो पोइन्ट्सको पोजिसनलाई चाहिँ हामीले भन्छ इक्वेटोरियल पोजिसन अर ब्रड अन साइड पोजिसन भनेर भन्छ सो ओके हामी चुज गरौँ एउटा पोइन्ट P on equatorial axis whose distance from the center of the dipole be r. So again here length of dipole is AB which is equals to L and half of length of dipole is OA equals to OB equals to L. So distance of point P from O is R यो मानिलिएको हामीले अब यो पोइन्ट P मा हामीले फाइन्ड आउट गर्नुपर्छ इन्टेन्सिटी ड्यू टु ए डाइपोल जुन यो पोइन्टमा फाइन्ड आउट गर्नु छ भने हामीले फर्स्ट अफ अल हामीले यहाँ एज्युम गर्नुपर्छ देयर इज अ युनिट पोजिटिभ चार्ज एन्ड वाट एभर फोर्स इज एक्सपिरियन्स बाई युनिट पोजिटिभ चार्ज इज कल्ड इन्टेन्सिटी म बारम्बार भन्दैछु ओके सो अब हामी हेरौँ पहिला ड्यू टु पोजिटिभ एन्ड अघि जस्तै हो तर अलिकति डिफ्रेन्ट इन्टेन्सिटी एट P ड्यू टु पोजिटिभ एन्ड अफ द डाइपोल E प्लस फर्मुला फेरि इन्टेन्सिटीको फर्मुला फेरि लेखौँ एकपल्ट E equals to 1/4 pi epsilon naught K Q into 1 divided by square of distance. यहाँले कन्फ्युजन नहुनु यो R र यो R एउटै हैन त्यो फर्मुलाको R हो यसको भ्यालु जे पनि हुन सक्छ त्यसले गर्दाखेरि यसलाई पढ्दाखेरि चाहिँ स्क्वायर अफ डिस्टेन्स पढ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ ओके सो त्यो फर्मुलाबाट हेरौँ हामी यहाँ आउँदैछ E प्लस हाम्रो सोर्स चार्ज छ पोजिटिभ Q चार्ज त्यसले गर्दा हामीले यहाँ Q युनिट चार्ज इज 1 डिवाइडेड बाई स्क्वायर अफ डिस्टेन्स सो हियर हामीले P पोइन्टमा निकाल्दैछ तर कोद्वारा B एन्डमा भएको चार्जले द्वारा त्यसले गर्दा हामीले यहाँ जुन चाहिँ डिस्टेन्स पाउँदैछ डिस्टेन्सको भ्यालु हाम्रो फर्मुलाको जुन चाहिँ R छ त्यसको भ्यालु पाउँछ हामीले BP डिस्टेन्स सो यहाँ BP को पायो हामीले स्क्वायर यो चार्ज पोजिटिभ हो यो पनि पोजिटिभ हो त्यसले गर्दा यो पोजिटिभ सोर्स चार्जले युनिट पोजिटिभ चार्जलाई फोर्स लगायो भने रिपल्सिभ फोर्स लाउँछ अनि रिपल्सिभ फोर्सको डिरेक्सन हुन्छ आउटवर्ड सो यसलाई हामीले नाम दिउँ E प्लस सो डिरेक्सन इज along B to P र आउटवर्ड एक्सटेन्ड गरेर गएको छ सिमिलरली intensity at P due to negative end of the dipole so E minus formula 1/4 pi epsilon naught K so here source charge is negative Q charge त्यसले गर्दा Q लेखे हामीले टेस्ट चार्ज इज युनिट चार्ज स्क्वायर अफ डिस्टेन्स अब डिस्टेन्स हामीले हेर्दैछ यहाँनिर कोद्वारा नेगेटिभ चार्जद्वारा त्यसबाट डिस्टेन्स हामीले पायो यो डिस्टेन्स पाउँदैछ AP डिस्टेन्स सो AP को स्क्वायर यो नेगेटिभ चार्ज हो यो पोजिटिभ चार्ज हो नेगेटिभ चार्जले पोजिटिभ चार्जलाई एट्र्याक्ट गर्छ सो एट्र्याक्ट गरेको कारणले गर्दा यसको E नेगेटिभको डिरेक्सन हुन्छ towards A from P towards A that means from P to A inward भनौँ हामी यसलाई
ओके, अब एपी र बीपी को डिस्टेन्स निकालौँ। त्यसको अगाडि अलिकति यहाँनिर हामी बुझौँ। यहाँ हामीले दुईटा ट्रायंगल भेट्दैछ यहाँ भित्र। एउटा ट्रायंगल छ ओएपी, अर्को ट्रायंगल छ ओबीपी। अब यो ट्रायंगलमा हेरौँ, यो ओबी इक्वल्स टू ओए, किनभने विच इज इक्वल्स टू हाफ अफ लेन्थ अफ द डाइपोल। यसको भ्यालु एल छ, यसको पनि एल छ, भनेपछि यो दुईटा बराबर। दिस साइड इज कमन, दुईटा ट्रायंगलको लागि कमन छ। यो एंगल छ 90 डिग्री, यो पनि 90 डिग्री छ, भनेपछि दिस टू ट्रायंगल आर सिमिलर ट्रायंगल। त्यसले गर्दाखेरि हामीले बीपी जुन चाहिँ भ्यालु पाउँछ त्यति नै एपी पनि पाउँछ। सो ओके, बीपी निकालौँ हामी। Q into 1 divided by BP, BP को स्क्वायर छ। सो BP भनेपछि यो भयो। अब यो ट्रायंगलमा हेर्यो भने हामीले भेट्छौँ दिस इज बेस, दिस इज परपेंडिकुलर एन्ड दिस इज हाइपोटेन्युज। सो हाइपोटेन्युजबाट हामीले पाउँदैछ बीपी। हामीलाई फर्मुला याद छ, हाइपोटेन्युज स्क्वायर इक्वल्स टू परपेंडिकुलर स्क्वायर प्लस बेस स्क्वायर। सो हियर बेस इज एल, एल को स्क्वायर भइहाल्यो। परपेंडिकुलर इज ओपी, ओपी भनेपछि आर हो, आर को स्क्वायर भइहाल्यो। सो एच स्क्वायर, एच भनेपछि हाम्रो लागि हो बीपी। सो बीपी स्क्वायर इक्वल्स टू आर स्क्वायर प्लस एल स्क्वायर। डाइरेक्ट यहाँ लगाइदिउँ, आर स्क्वायर प्लस एल स्क्वायर। सिमिलरली एपी को भ्यालु हेऱ्यो भने हामीले त्यति नै पाउँछौँ। सो इन प्लेस अफ एपी स्क्वायर वी क्यान राइट आर स्क्वायर प्लस एल स्क्वायर। सो ई प्लस को मैग्निट्यूड इक्वेसन 1 ले दिँदैछ एन्ड ई नेगेटिभ को भ्यालु दिँदैछ इक्वेसन 2 ले। नाउ वी हैव टू फाइंड आउट द टोटल इंटेंसिटी एट पॉइंट पी। त्यसमा पॉइंट पी में मैले टोटल इंटेंसिटी निकाल्नु हो भने म कसरी निकाल्नु त भन्दा यो जुन चाहिँ दुईटा भेक्टर छ ई प्लस र ई माइनस, यसलाई भेक्टोरिकली एड गर्नु पर्यो। सो एड गर्दाखेरि हामीले वी क्यान एप्लाई ल अफ ट्रायंगल, ल अफ प्यारालेलोग्राम, यो लाउन सक्छ। तर अब यहाँ यसो हेर्दाखेरि नक्सा हेर्दा पोसिबल छैन। त्यसले गर्दा हामी के गर्छौँ भने पहिला यो ई प्लस ई माइनसलाई स्प्लिट गर्छौँ। सो स्प्लिट गरिवरी चाहिँ हामी त्यसलाई एड गर्छौँ। सो पहिला रिजल्भ गर्छौँ देन कम्पोजिसन गर्छौँ। ओके, सो रिजल्भ गर्नुको लागि हामीलाई दुईटा परपेंडिकुलर लाइन चाहिन्छ। सो हामी मान्छौँ एउटा लाइन विच इज प्यारालेल टू एल और 2L भनौँ न, लेन्थ अफ द डाइपोलसँग प्यारालेल छ एउटा लाइन, अनि अर्को लाइन यसकै परपेंडिकुलरमा जसलाई चाहिँ हामीले भन्दैछ इक्वेटर एक्सिस। त्यसो भए हामी ई प्लस को र ई माइनस को दुईटा कम्पोनेन्ट निकाल्दैछ अलोङ द लाइन विच इज प्यारालेल टू डाइपोल लेन्थ, एन्ड नम्बर 2 कम्पोनेन्ट निकाल्छ अलोङ द लाइन विच इज परपेंडिकुलर टू द लेन्थ अफ द डाइपोल और इक्वेटरल एक्सिस। ओके, त्यसको लागि हामी अलिकति यहाँ हेरौँ। हामी यो एंगललाई मानिलिन्छौँ थीटा, कुनै पनि सिम्बल चलाउन सक्छ हामीले थीटा फाई। सो हामीले यहाँ चलाइदियो थीटा। हामीले यहाँ चाहिँ यो ट्रायंगल र यो ट्रायंगल सिमिलर ट्रायंगल हो भनेपछि इफ दिस एंगल इज थीटा देन डेफिनेटली यो एंगल पनि थीटा हुन्छ, बिकज दिस टू ट्रायंगल्स आर सिमिलर ट्रायंगल। ओके, अब यो थीटा भएको कारणले गर्दाखेरि यो जुन चाहिँ एंगल बनिन्छ यो पनि थीटा बनिन्छ। किन भन्दाखेरि दिस इज a straight line and another straight line is this one. यो दुईटा स्ट्रेट लाइन प्यारालेल छ, प्यारालेल स्ट्रेट लाइन इन्टरसेक्ट गर्दैछ एउटा अर्को स्ट्रेट लाइनले। त्यसो भए दिस टू एंगल्स आर अल्टरनेट एंगल। सो इफ this angle is theta then definitely this angle will be theta. So similarly यो एंगल थीटा हो भने हामीले यहाँ पाउँछौँ यो एंगल पनि थीटा पाउँछ, because these two angles are corresponding angles. ओके, अब हामी ई प्लसलाई ब्रेकअप गरौँ। ई प्लस को यो साइडमा कम्पोनेन्ट पाए हामीले, नक्सा अलिक अर्को बनाउँ ल, म नक्सालाई अलिक ठुलो बनाउँदैछु। सो दिस इज पोइन्ट ए, दिस इज पोइन्ट बी, दिस इज ओ, यो पोइन्ट पी, माथि पोइन्ट पी, त्यहाँदेखिको दुईटा लाइन हामीले ड्र गर्दैछ। एउटा लाइन यसलाई एक्सटेन्ड गर्दैछ, अर्को प्यारालेल टू दिस। यो एउटा पायो ट्रायंगल, यो अर्को ट्रायंगल,
यो एंगल थीटा, यो एंगल पनि थीटा। ओके, ई प्लस हामीले यहाँ पायो, यो पायो ई माइनस, यो एंगल थीटा हो भने यो पनि थीटा, यो एंगल थीटा हो भने करस्पोंडिंग एंगल थीटा। अब स्प्लिट गरौँ अलिक सजिलोको लागि। ई प्लस को कंपोनेंट अलोंग दिस लाइन हामीले पाउँछ ई प्लस कॉस थीटा, अनि यसको कंपोनेंट इक्वेटर एक्सिस पट्टि पाउँछ हामीले ई प्लस साइन थीटा। सिमिलरली ई माइनस को हामीले कंपोनेंट यो पैरेलल टू लेंथ अफ द डाइपोल हेर्यो भने हामीले पाउँछ ई माइनस कॉस थीटा, अनि यसको कंपोनेंट अलोंग द इक्वेटोरल साइड हेर्यो भने हामीले पाउँछ ई माइनस साइन थीटा। ओके, ई प्लस र ई माइनस को मैग्निट्यूड हेरौँ। ई प्लस को मैग्निट्यूड र ई माइनस को मैग्निट्यूड सेम छ, साइन थीटा सेम छ। त्यसो भए यो भेक्टर र यो भेक्टर को मैग्निट्यूड सेम छ, बट द डायरेक्शंस आर अपोजिट भनेपछि यो दुईटा भेक्टर क्यान्सल हुन्छ। वी वोन्ट गेट एनी कंपोनेंट अलोंग द इक्वेटोरल एक्सिस। वेयरएज ई प्लस को एउटा कंपोनेंट र ई माइनस को एउटा कंपोनेंट हैव सेम डायरेक्शन, त्यसले गर्दा हामीले टोटल जुन चाहिँ इंटेंसिटी पाउँछ दैट इंटेंसिटी विल बी इक्वल्स टू ई प्लस कॉस थीटा प्लस ई माइनस कॉस थीटा, दुईटालाई जोडेर पाउँछ। ई प्लस ई माइनस को भ्यालु एउटै छ, त्यसले गर्दा म कमन निकालेर काम यसलाई सल्भ गरौँ। क्यू डिवाइडेड बाय आर स्क्वायर प्लस एल स्क्वायर इन्टु, अब यहाँ कस थीटा छ, यहाँ पनि कस थीटा, दुईटा प्लस छ, त्यसले गर्दाखेरि हामीले 2 कस थीटा पाउँछ। अब कस थीटा को भ्यालु सब्स्टिट्युट गरिदिउँ, किन हामी यो बीचमा हालेको क्वान्टिटी हो आर स्क्वायर प्लस एल स्क्वायर कस थीटा इक्वल्स टू, यहाँबाट हेरौँ ल, यहाँबाट हेर्दा पनि हुन्छ, यहाँबाट हेर्दा पनि हुन्छ। सो कस थीटा भनेपछि यो एंगल चुज गर्दैछ, यो एंगल चुज गर्दा दिस इज परपेंडिकुलर, दिस विल बी बेस एंड दिस विल बी हाइपोटेन्यूज। कस थीटा मीन्स कर्ली ब्राउन हेयर, मीन्स cos theta equals to curly brown hair, and this is b by h, base upon hypotenuse. So base equals to OA भनेको L हो, divided by hypotenuse भनेको हाम्रो यही हो तर स्क्वायर रुटमा अंडर रूट r स्क्वायर प्लस l स्क्वायर। So E equals to 1/4 pi epsilon naught k q into 2l भने इफेक्टिभ लेंथ अफ डाइपोल, q भनेको मैग्निट्यूड अफ इदर चार्ज, र दुईटाको प्रोडक्टलाई हामीले भन्छ डाइपोल मोमेन्ट p। r स्क्वायर प्लस l स्क्वायर इन्टु अंडर रूट r स्क्वायर प्लस l स्क्वायर, यसलाई तिमीले इन्डिसेस प्रकार जोडौँ, जोड्दा हामीले पाउँछ √3/2। सो E को मैग्निट्यूड पाए हामीले 1/4 पाई एप्सिलॉन नॉट k p डिवाइडेड बाय r स्क्वायर प्लस l स्क्वायर टू द पावर 3/2। अनि यसको जुन चाहिँ डाइरेक्सन आउँदैछ त्यो डाइरेक्सन यहाँ देखाउँदैछ, वेयरएज हाम्रो डाइपोलको डाइरेक्सन हो फ्रम लेफ्ट टू राइट यो केसमा, वेयरएज यहाँनिर इन्टेन्सिटीको डाइरेक्सन आउँदैछ राइट टू लेफ्ट आउँदैछ भने चाहिँ हामीले भेक्टोरिकली यसलाई एड सो गर्नु हो भने चाहिँ हामीले यहाँनिर नेगेटिभ साइन लगाइन्छ। नेगेटिभ साइन indicates the direction of E is opposite to the direction of dipole moment. Before going into the third article, हामी यसलाई अलिकति उयस गरौँ, अहिले दुईटा जुन चाहिँ हामीले पढ्यौँ यसलाई अलिकति हेरौँ ल। यसमा हामीले के भएको छ भने एक्जाल पोजिसनमा हामीले इन्टेन्सिटी पाएको छ यो पाएको थियो डाइरेक्सन अलोंग
डाइपोल मोमेन्ट इक्वेटोरल एक्सिसमा हामीले पाएको थियो 1/4 पाई एप्सिलन नट k p डिवाइडेड बाई r स्क्वायर प्लस l स्क्वायर टु द पावर यहाँ पाउँदै थियो हामीले अपोजिट टु द डाइपोल मोमेन्ट कोही बेला हामीले यहाँनिर स्पेशल केस पनि सोधिन्छ र त्यो स्पेशल केस चाहिँ कस्तो भने है कोही बेला डाइपोल एकदमै सानो डाइपोल हुन्छ सो त्यति बेला हामीले त्यो डाइपोललाई नाम दिन्छ सर्ट डाइपोल सो सर्ट डाइपोल भनेको मतलब चाहिँ के हो भने एज द लेन्थ अफ द डाइपोल एज कम्पेयर टु द डिस्टेन्स अफ द पोइन्ट पी यहाँ जुन चाहिँ हामीले आर लेख्दैछ त्यो आर को कम्पेरिजनमा चाहिँ डाइपोल एकदमै सानो भएर जान्छ यदि मैले डिस्टेन्स बढाउँदै गएँ डाइपोलदेखिको टाढो गयो भने आर को भ्यालु त बढ्दै जान्छ वेयरएज डाइपोलको लेन्थ त्यति नै रहन्छ तर कम्पेरिजन गर्दाखेरि चाहिँ हामीले के देख्छ भने आर इज मच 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 मोर देन द लेन्थ अफ द डाइपोल सो त्यो केसमा चाहिँ हामीले त्यति बेला डाइपोललाई चाहिँ हामीले भन्नु सक्छ सर्ट डाइपोल सो इन केस अफ सर्ट डाइपोल हामी भन्छौँ आर इज मच मच मोर देन 2l सो 2l भन्दाखेरि एकदमै ठुलो आर त्यसो भए इन कम्पेरिजन टु आर वी क्यान नेग्लेक्ट द भ्यालु अफ l सो त्यति बेला हामीले एउटा सर्ट डाइपोलको पायो भने चाहिँ हामीले एक्जाल पोजिसनमा भ्यालु पाउँछ 1/4 पाई एप्सिलन नट k p into 2r divided by r square whole square अब यहाँ हेरौँ है यहाँ हामी के भन्दैछ भने r is much much more than 2l त्यसो भए l त अझै सानो 12 भन्दा त्यसो भए हामीले r स्क्वायर माइनस l स्क्वायरमा l स्क्वायरलाई चाहिँ नेग्लेक्ट गर्न सक्छौँ एज कम्पेयर टु r स्क्वायर सो आयो हाम्रो r स्क्वायर टु द पावर 2 यसलाई यतै गर्नु 1/4 पाई एप्सिलन नट k p into 2r divided by r to the power 4 त्यसो भए एक एकवटा r क्यान्सल गर्यो यहाँ आयो पावर 3 सो फाइनली हामीले पाउँछ फर ए सर्ट डाइपोल 1/4 पाई एप्सिलन नट k 2p divided by r cubed अनि डिरेक्सन हुन्छ अलोङ द डाइपोल मोमेन्ट अब यो केसमा हेऱ्यो भने इक्वेटोरल केसमा हेऱ्यो भने हामीले भेट्छौँ 1/4 पाई एप्सिलन नट k p डिवाइडेड बाई यहाँ छ r स्क्वायर प्लस l स्क्वायर सिन्स r इज मच मोर देन l त्यसो भए r स्क्वायर को कम्पेरिजनमा l स्क्वायरलाई हेऱ्यो भने l स्क्वायर विल बी नेग्लिजिबल एज कम्पेयर टु r स्क्वायर त्यसो भए हामीले यहाँ लेख्न सक्छौँ r स्क्वायर टु द पावर 3/2 यसलाई सल्भ गर्दाखेरि हामीले पाउँछ p यहाँ पाउँछ r क्यूब यसको डिरेक्सन हुन्छ अपोजिट टु द डाइपोल मोमेन्ट सो आज हामी यति गरौँ सो नेक्स्ट क्लासमा हामी यसलाई नै कन्टिन्यू गरेर लान्छौँ